धन्यवाद चाहँदै जय जयकार गर्छौँ। हामीलाई लिनुहोस्, हामीलाई सहायता गर्नुहोस्, अनुग्रह गर्नुहोस्, आशिष दिनुहोस् प्रभु। तपाईको महिमा गर्न हामीलाई अगुवाई गर्नुहोस्, तपाईको आराधना गर्नलाई हामीलाई सहायता गर्नुहोस् पिता। आजको क्लासमा हामी यहाँ छौँ, हामी प्रत्येकलाई लिनुहोस्, प्रत्येकलाई सहायता गर्नुहोस् परमेश्वर पिता। तपाईको वचनको शक्ति बुझ्नलाई, सामर्थ्यमा रहनलाई अगुवाई गर्नुहोस्। हाम्रा हृदयका आँखाहरू खोलिदिनुहोस्, हामी तपाईको सत्यतालाई बुझ्न सकौँ। हामीलाई लिनुहोस्, अनुग्रह गर्नुहोस्, आशीष गर्नुहोस्। धन्यवाद परमेश्वर पिता सबै कुराको लागि। आजको क्लासमा हामीलाई सहायता गर्नुहोस् यीशुको नाममा, आमेन। हुन्छ, यहाँहरूलाई क्लासमा स्वागत छ। हामीले विवाह र पारिवारिक परामर्श र परमेश्वरले विवाहलाई कुन उद्देश्यमा स्थापना गर्नुभएको थियो त्यसबारेमा हामीले हेर्दैछौँ हाम्रा क्लासहरूमा। र विशेष गरिकन विवाह चाहिँ परमेश्वरले सुरुमै एउटा स्थापना गर्नुभएको महत्त्वपूर्ण संस्था हो, मतलब महत्त्वपूर्ण काम हो। र परमेश्वरले विवाहको लागि नै मानिसहरूलाई सृष्टि गरे पश्चात अर्को कार्य गर्नुभएको भनेको विवाह। अनि यो विवाहलाई चाहिँ परमेश्वरले चाहिँ ईश्वरीय तरिकाले चाहिँ यसलाई हामीले जहिले पनि हाम्रो आफ्नै इच्छालाई, हाम्रो योजनाले भन्दा पनि परमेश्वर के चाहनुहुन्छ त विवाहमा, परमेश्वरको उद्देश्य के हो विवाहमा, परमेश्वरले किन विवाहलाई स्थापना गर्नुभयो हो, यो कुराहरूको लागि चाहिँ हामीले कक्षामा हेर्दैछौँ। र अनि हामीले पहिलोको क्लासमा हामीले के हेरेका थियौँ भन्दाखेरि विवाहको लागि आवश्यक कुराहरू चाहिँ विवाहको जोडी छान्दाखेरि पनि पहिल्यै ध्यान पुर्याउनु पर्ने कुरा। म एउटा तपाईँलाई उदाहरण दिन चाहन्छु। एकजना पास्टरले विवाह गर्नुभयो अनि 3 महिना विवाह गरेको झन्डै 1 महिनापछि नै उहाँले चाहिँ डिभोर्सको कल्पना गर्न थाल्नु। अनि त्यसपछि अन्त्यमा डिभोर्स भयो या दुईजनासँगै रहनु भएन। र मतलब के छ भने परमेश्वरले पास्टरको होस् या विश्वासीको होस् या अगुवाको होस्, जसको पनि होस्, विवाह चाहिँ सधैँको लागि होस्। विवाह चाहिँ आज एक दिनको लागि, एकछिनको लागि एउटा मनोरञ्जनको खेल जस्तो मात्रै सम्झनु हुँदैन। र यो चाहिँ परमेश्वरले स्थापना गर्नुभएको यो विवाहलाई हामीले चाहिँ अब मलाई परमेश्वरले जस्तो किसिमको वैवाहिक जोडी दिनुभयो, यसमा परमेश्वरलाई धन्यवाद दिएर चाहिँ हामीले यो वैवाहिक सम्बन्धलाई चाहिँ अगाडि बढाउनु हो। त्यसकारणले गर्दा यो विवाहको क्लासमा म तपाईँहरूलाई भन्न चाहन्छु कि हामीले यो महत्त्वपूर्ण कुराहरू सिक्दैछौँ। यो चाहिँ नि एउटा सिक्ने मात्रै होइन, यसलाई चाहिँ हामीले खालि जान्ने मात्रै होइन, यसलाई चाहिँ आफ्नो जीवनमा एप्लाई गर्ने, आफ्नो जीवनमा प्रयोग गर्ने महत्त्वपूर्ण कुरा हुन्छ। र विवाह र पारिवारिक परामर्श, पारिवारिक सल्लाह र यसको कुराहरूमा हामीले हेर्दै थियौँ। र विवाहको जोडी छान्दाखेरि भनेर पहिलो क्लासमा हामीले हेरेका थियौँ। कहिलेकाहीँ हामी जोडी छान्दाखेरि चाहिँ बाहिरका कुराहरू हेरेर, सायद उसको पढाइ लेखाइलाई हेरेर, सायद उसको शारीरिक योग्यतालाई हेरेर, उस शारीरिक सुन्दरतालाई हेरेर हामी चाहिँ त्यो किसिमले चाहिँ हामी विवाह गर्छौँ। तर बाइबलीय कुरामा चाहिँ जहिले पनि विवाहको जोडी छान्दाखेरि चाहिँ बाहिरी सुन्दरता भन्दा पनि त्यहाँ चाहिँ पुरुषले चाहिँ के अरे हितोपदेश 31 अध्यायको 10 देखि 30 सम्मको खण्डलाई छानोस्, जो चाहिँ कसले असल पत्नी पाउन सक्छ। मतलब त्यो एउटा असल पत्नी, यो त्यो खालको गुण भएको कुराहरू चाहिँ छानोस् भन्ने परमेश्वर चाहनुहुन्छ। परमेश्वरको इच्छा हो। परमेश्वरले हृदय हेर्नुहुन्छ, परमेश्वरले मानिसका भित्री विचारहरूलाई हेर्नुहुन्छ। त्यसकारणले मानिसले छान्दाखेरि बाहिरी कुराहरू, हाम्रो इच्छा, हाम्रो चाहना चाहिँ शारीरिक हुनसक्छ, तर परमेश्वरले त्यहाँ चाहिँ हामीलाई बताउनु भएको कुरा छ। अनि दोस्रो कुरा, अनि स्त्रीले पनि पुरुष छान्दाखेरि चाहिँ बाहिरी कुराहरू भनौँ न, विभिन्न किसिमका जागिरहरू भएको, विभिन्न किसिमका उसँग सौन्दर्यता भएको, यो खालको बाहिरी रूप हेरेर छान्ने चलन छ। तर बाइबलीय कुरामा चाहिँ प्रेरित 6 अध्यायमा जसरी डिकनहरू छान्दाखेरि, जसरी परमेश्वरको सेवकहरू छान्दाखेरि चाहिँ आत्मिक रूपमा भरिपूर्ण, आत्माले भरिपूर्ण व्यक्तिहरू छान्ने भनेर भन्नुभएको छ परमेश्वरले। त्यस्तै आफ्नो कुरा, आफ्नो श्रीमान चाहिँ
आत्मिक रूपमा परमेश्वरको महिमा गर्ने होस्, परमेश्वरको उद्देश्य पूरा गर्ने होस् भनेर छान्नु राम्रो हुन्छ भनेर हामीले पहिलो क्लासमा हेरेका थियौँ। अनि त्यसपछिको क्लासमा चाहिँ हामीले परमेश्वर विवाहमा चाहिँ के चाहनुहुन्छ अनि दोस्रो योभन्दा अघिल्लो पछिको क्लासमा चाहिँ हामीले हेरेका थियौँ परमेश्वरले विवाहमा के चाहनुहुन्छ होइन, परमेश्वरको उद्देश्य के छ भन्दाखेरि के चाहनुहुन्छ भन्दाखेरि हामीले त्यहाँ चाहिँ 7वटा पोइन्टमा चाहिँ एउटा पोइन्टलाई हेरेका थियौँ, साथ दिने। मतलब अब विवाहमा चाहिँ यो आवश्यक कुरा हो, सहयोग, साथ दिने यो महत्त्वपूर्ण कुरा दुवैजनाले। यहाँ कहिलेकाहीँ हामी स्त्रीले मात्रै साथ दिने कुरा हेर्छौँ होइन, यो चाहिँ पुरुषले पनि यो चाहिँ महत्त्वपूर्ण कुरा हो। दुवैले मिलेर साथ दिने कुरालाई चाहिँ महत्त्वपूर्ण कुराहरू हामी हेरेका थियौँ। त्यो क्लासमा चाहिँ हामी आवश्यकता चाहिँ साथ दिनु हो होइन। मानिस एक्लो रहनु असल छैन, मानिस परमेश्वरले एक्लो रहनलाई असल देख्नु भएन र उसलाई साथ दिने, उसलाई सहयोगी, उसलाई साथ दिने कुराहरू चाहिँ विवाहमा चाहिँ साथी, अर्को अर्थमा चाहिँ हामीले साथी पनि हितोपदेश 17को 17मा चाहिँ साथीले सधैँभरि प्रेम गर्छ। मतलब सधैँभरि मतलब के छ भन्दा वैवाहिक जोडीमा परमेश्वर चाहनुहुन्छ कि सधैँभरि प्रेम गरिरहने, त्यो पनि अगापे प्रेमले, मतलब स्वार्थी प्रेमले होइन, मतलब एकले उसले मलाई गरेको प्रेमले मात्र होइन, त्यो प्रेमले चाहिँ आफ्नो वैवाहिक जोडीमा। त्यसकारणले येशू ख्रिस्टले के अरे पावलले विवाहको जोडी र मण्डली र येशू ख्रिस्टको सम्बन्ध र वैवाहिक जोडी र येशू के अरे जोडीको सम्बन्धको विषयमा त्यहाँ उनले जोड दिएका छन्। मतलब के छ भने जसरी येशू ख्रिस्टले मण्डलीलाई प्रेम गर्नु त्यसै गरी आफ्नो पत्नीलाई प्रेम गरोस्, अगापे प्रेम गरोस् भन्ने परमेश्वर चाहनुहुन्छ। त्यसकारण साथीको रूपमा याद गर्नु, साथ दिने हरेक परिस्थितिमा। वैवाहिक जीवनमा हामीले करार बाँध्दाखेरि त्यो एउटा मानिसले बनेको परिकल्पना परमेश्वरको वचनमा रहेर हो। जस्तै म तिमीलाई हरेक परिस्थितिमा सुखमा दुःखमा साथ दिन्छु भनेर चाहिँ जुन किसिमको प्रतिज्ञा गरिन्छ क्रिस्चियन विवाहमा, यो महत्त्वपूर्ण कुरा हो। त्यसो भएको भएर यो कुरालाई विचार गर्नको लागि, यो कुरालाई ध्यान दिनको लागि हामीले यसले ध्यान दिनुपर्ने आवश्यक कुरा चाहिँ के हो भन्दाखेरि वैवाहिक जोडीको लागि साथ दिनु चाहिँ महत्त्वपूर्ण कुरा हो। कतिपय अवस्थामा विवाह किन बिग्रिन्छ, विवाहमा किन समस्या आउँछ? परमेश्वरको चाहना, परमेश्वरको उद्देश्य, परमेश्वरले चाहनु भएको कुराहरू गर्न चाहँदैन अनि आफ्नै इच्छाहरू, आफ्नै योजनाहरू, आफ्नै कुराहरू परमेश्वरमा भरोसा गर्न चाहँदैनन् मानिसहरू। परमेश्वरको अनुग्रहलाई विश्वास गर्न चाहँदैनन् मानिसहरू आफ्नै कुरामा गरिरहेका छन्। त्यसले गर्दाखेरि चाहिँ यो विवाहमा समस्या आएको छ। तर क्रिस्चियनहरू, जब हामी यीशु ख्रिस्टलाई विश्वास गरेका मानिसहरू एउटा विश्वासीले अर्को विश्वासीसँग विवाह गर्छ भने उसले चाहिँ यसलाई चाहिँ मेरो साथीको रूपमा सधैँभरि प्रेम गरिरहेछ, एउटा साथीको रूपमा सधैँभरि प्रेम गर्छ। वाह, परमेश्वर चाहनुहुन्छ सधैँभरि। याद गर्नुहोस्, यो महिला अधिकार भनेर भन्छ होइन, अहिले विभिन्न किसिमका अधिकारहरू छ। बाइबलले अधिकार खोज्ने कुरामा बताउँदैन। मतलब स्त्रीहरूले अधिकार खोज्ने कुरा भन्दा मतलब परमेश्वरले जुन ठाउँमा जसरी राख्नु भएको छ त्यही ठाउँमा बसिदियोस्। पुरुष पनि परमेश्वरले जुन ठाउँमा राख्नु भएको छ त्यही ठाउँमा राखी बसोस् भन्ने परमेश्वर चाहनुहुन्छ। परमेश्वरको चाहना चाहिँ छ। मतलब साथीको रूपमा राख्नुभएको छ भने साथीको रूपमा यसलाई विकास गर्दै जानुहोस्। यो हरेक मेरो साथी, मेरो सहयोगी, मेरो साथी, मलाई साथ दिने हरेक परिस्थितिमा, अवस्थामा, यो कुराहरू चाहिँ हामीले हेरेका थियौँ होइन। त्यसै सुखमा दुःखमा सबै परिस्थितिमा सहायता गर्ने कुरा होइन। यसले गर्दा त्यसकारण जति बढी हामी आफ्नो भनौँ न पार्टनर भन्छौँ होइन, विवाह भइरहेको पार्टनर, केटाले केटीलाई, केटीले केटालाई जति नजिकबाट चिन्छौँ, धेरै जस्तो एउटा पास्टरकालले त्यहाँ एउटा साँच्चीकै एउटा चाहिँ घटनाक्रम बताउनु भएको थियो कि उदाहरणको लागि उहाँले के बताउनु भएको थियो, उहाँ चाहिँ एउटा घरमा जानुभयो अनि त्यो घरमा चाहिँ अनि उहाँको श्रीमान र श्रीमतीको चाहिँ राम्रो सम्बन्ध थिएन। तर दुवैजना श्रीमान र श्रीमती परमेश्वरमा धेरै असल पनि थिए। सुन्नुहोस् है, अझै एकदमै राम्रो परमेश्वरप्रति समर्पणता पनि थियो। तर श्रीमान र श्रीमतीको राम्रो, श्रीमान र श्रीमतीको बिचमा तितोपन थियो। अनि श्रीमती चाहिँ श्रीमतीले पास्टरकाललाई लानुभएको थियो उहाँको श्रीमतीलाई। अनि त्यसपछि उहाँको घरमा बसेर तिमीहरूको विवाहमा के समस्या छ
मलाई नढाँटिकन भन्नुहोस् भनेर उहाँले म तपाईँको लागि प्रार्थना गर्न सक्छु भनेर उहाँले जुन कुरा भन्नुभयो। त्यसपछिबाट अनि त्यो श्रीमतीले चाहिँ के भनेर भने एकदमै उहाँ राम्रो हुनुहुन्छ, प्रभुमानी राम्रो हुनुहुन्छ, बालबच्चालाई प्रेम गर्ने कुरादेखि सबै कुरा उहाँको भनौँ न हामीलाई खाने कुराहरू पनि कुनै अभाव छैन, पैसाहरू पनि छ, सबै कुरा छ। तर उहाँ आउनुहुन्छ, व्यस्त रहनुहुन्छ, आउनुहुन्छ घरमा अनि मोबाइलमा टिभीमा बस्नुहुन्छ अनि त्यसपछि भोलिपल्ट बिहान उठ्नुहुन्छ, फेरि आफ्नो काममा जानुहुन्छ। मतलब त्यसको मतलब साथीत्वको कुरा नै भएन त्यहाँ। अनि अनि के अरे पास्टर कार्लले उहाँलाई भन्नुहुन्छ उहाँसँग चाहिँ तिमीले गरेनौ भनेर बोल्दै नबोलिकन त केही पनि समस्या हुँदैन, त्यस कारण तिमी उसलाई प्रेम गर्न थाल, एउटा साथीको रूपमा प्रेम गर्न थाल भनेर भन्नुभएपछि त्यही किसिमले चाहिँ गर्न थालेपछि उनीहरूको जोडी चाहिँ सबभन्दा राम्रो जोडी भएर विकास भएको थियो। मतलब 3 महिनापछि चाहिँ राम्रो रिजल्ट पाउनु भएको थियो। हामी प्रत्येकको जीवनमा त्यही हो। हामीले हाम्रो सोचाइ, हाम्रो दृष्टिकोण, हाम्रो विचार, मतलब मेरो विचार मेरो श्रीमतीले फलो गरिदियोस् भन्ने चाहन्छौँ, तर श्रीमतीको विचार बुझ्ने कुरा कहिले पनि हामी गर्दैनौँ। श्रीमानले पनि श्रीमतीले पनि श्रीमानले मैले भनेको मानिदियोस् भनेर भन्छ, तर मेरो श्रीमानको विचार, मेरो श्रीमानको सोचाइ, मेरो श्रीमानको कुराहरूलाई कहिले पनि हामीले सोच्ने कुराहरू गर्दैनौँ। त्यस कारणले गर्दा यो चाहिँ सोच्नु कुरा हो। उसको विचारसँग, उसको कुरासँग, आफ्नो पार्टनरको, आफ्नो जोडीको विचारसँग सहमति हुने हो। मेरो बानी नै यस्तो होइन, हामी नयाँ सृष्टिहरू हौँ, हामी परिवर्तित मानिसहरू हौँ। त्यस कारणले हाम्रो वैवाहिक जीवनमा यी कुरा हुनुपर्छ भनेर हामीले साथ दिने विषयमा कुरा गरेका थियौँ भने हामीले अब चाहिँ अर्को कक्षामा चाहिँ हामी के हेर्नेछौँ भने चाहिँ जस्तै कि जुन आवश्यकता परमेश्वर चाहनुहुन्छ, उत्पत्ति 2 अध्यायको 18 देखि 25 सम्मको खण्डमा परमेश्वरले चाहनुहुन्थ्यो। पहिलो बुदालाई हामीले हेरेको थियौँ सहयोगी, साथ दिने साथीको रूपमा हेरेको छौँ भने दोस्रो चाहिँ हामीले त्यो साथीको रूपमा हेर्दा पहिलो हरेक के भने सहयोगी, साथ दिने, मतलब परमेश्वरले मिल्ने सहयोगी दिनुभएको छ, साथ दिने दिनुभएको छ। मतलब सहयोगी भनेर म चाहिँ असिस्टेन्ट होइन। याद गर्नुहोस् पहिलो क्लासमा हामीले साथ दिने कुरा गऱ्यौँ, त कहिलेकाहीँ यो शब्दलाई कुरा गर्दा सहयोगीको शब्दलाई असिस्टेन्टको रूपमा हेर्छ। असिस्टेन्ट होइन श्रीमती, साथी हो, सहयोगी हो, मतलब सँगै। अझ त्यो कुरालाई हेर्ने हो भनेदेखि चाहिँ सँगै रूपमा एउटै शरीरको रूपमा काम गर्ने कुरा हो। त्यसले कहिलेकाहीँ चाहिँ हामीले असिस्टेन्टको रूपमा हामी हाम्रो श्रीमतीलाई विचार गर्न खोज्छौँ। तर के छ भने जस्तै उदाहरणको लागि अस्ति पनि गणेश भाइले एउटा उदाहरण दिनुभएको थियो नि, यो मोबाइलमा ब्याट्री र मोबाइल दुईटा अलग चिज हो। ब्याट्रीले मात्रै हामी काम गर्न सक्दैनौँ, मोबाइलले मात्रै काम गर्न सक्दैन। एक अर्कालाई सहयोगी नभइकन यो ब्याट्री र मोबाइलले काम गर्न सक्दैन, यसले कुनै पनि कुरा गर्न सक्दैन। जब मोबाइलमा ब्याट्री र ब्याट्रीमा मोबाइल फिट गरिन्छ त्यसपछि यसले काम गर्छ, यसको उद्देश्य पुरा गर्छ। त्यसकारण त्यो सहयोग हो। मतलब मलाई नभए हुन्छ, असिस्टेन्ट नभए हुन्छ, ब्याट्री नभए हुन्छ, कहिले पनि यो कुरा याद गर्नुहोस्। त्यस कारण सहयोगी साथीको रूपमा चाहिँ विचार गर्नुपर्ने कुरा चाहिँ यो हो। यो साथी हो मेरो, सहयोगी हो मेरो। प्रभु येशूले सहयोगी दिनुभएको थियो, साथी दिनुभएको थियो, आदमलाई साथी दिनुभएको थियो। वाह! त्यस कारणले जहिले पनि यो कुराहरूलाई अनि परमेश्वरको चाहना चाहिँ उसँग साथीको व्यवहार गरोस् भन्ने चाहनुहुन्छ। साथीको रूपमा साथीहरूलाई हामीले प्रायः हित मिल्ने साथीलाई मान्छेले धेरै कुराहरू सेयरिङ गर्छ, आफ्ना सब कुरा साथीको कुरा भित्र बाहिर थाहा हुन्छ। त्यही प्रकारले आफ्नो श्रीमती, आफ्नो श्रीमान चाहिँ साथीको रूपमा हेरेको थियो। परमेश्वरले तिम्रो आवश्यकता देख्नुहुन्छ, तपाईँको जिम्मेवारी एउटा साथी जस्तो तपाईँ एक अर्कालाई समय दिएर हामी एकदमै साथीले हरेक समय साथ याद गर्नुहोस्। एउटा यो हास्य व्यङ्गका कलाकार मदन कृष्ण र हरिवंशको कुरालाई महजोडी भन्छ। मतलब त्यसको मतलब म तपाईँलाई बनाउनु खोजेको। उनीहरू चाहिँ के भने उनीहरू सँगै हुन्, साथी हुन्, उनीहरू सबै एकदम जोडी हुन्। त्यही किसिमको मतलब त्यो मैले तपाईँलाई बताउनु खोजेँ साथ दिने सहयोगीको रूपमा चाहिँ हामीले बताउनु पर्छ। एक अर्कालाई समय दिएर होइन हामी त्यसरी गर्न सक्छौँ। अनि कहिलेकाहीँ मान्छेहरू भन्छन् कस्तो मान्छे तिमीहरू त कहिले पनि छुटिँदैन। हो, साथी कहिले पनि छुटिँदैन।
हामी धेरै जस्तो विवाहमा श्रीमानलाई मात्र धेरै ठाउँमा एक्टिभ देख्छौँ, श्रीमती एकदमै निष्क्रिय देख्छौँ। किन थाहा छ? यही किसिमको कुरा भएर, साथीत्वको कुरा नभएर, जहाँ जाँदा जहिले पनि सँगै लिएर जाने साथीको रूपमा, साँचो साथीको रूपमा हुन्छ होइन। व्यस्तताको बिचमा समय निकालेर एकअर्कालाई सहयोगी भएर साथ दिने होइन। हुनसक्छ कहिलेकाहीँ हामी धेरै व्यस्तता पनि हुन सक्छौँ, पर्छ, किनभने हामी व्यस्तता काम नगरिकन नखाओस् भनेको छ, सायद काम गर्नुपर्छ। तर त्यो अवस्थामा परमेश्वरले कामै गरे पनि सँगै राख्ने समयलाई चाहिँ महत्त्वपूर्ण रूपमा दिएर एउटा साथीको रूपमा चाहिँ यो सम्बन्धलाई विकास गर्दै जानुपर्छ भनेर हामीले हेरेका थियौँ। पहिलो 7वटा यो उत्पत्ति 2 अध्यायको 18 देखि 25 सम्म। भने दोस्रोमा चाहिँ दोस्रो आवश्यकता चाहिँ के भन्दाखेरि परमेश्वरले के देख्नुहुन्छ भने स्त्री र पुरुष परमेश्वरले जीवनको यात्राको एउटा सहयोगी, म उसको लागि एउटा सहयोगी बनाउनेछु। याद गर्नुहोस्, जीवनको यात्राको लागि आदमको लागि परमेश्वरले सहयोगी बनाउने कुरा गर्नुभएको थियो। तर के छ, दुईटै किसिमको सृष्टिलाई विचार गर्नुहोस्। आदमलाई परमेश्वरले भुइँको माटोबाट बनाउनु, हव्वालाई करङबाट बटाउनु भयो। तर धेरै कुराहरू मिल्छ, तर पनि केही कुराहरू फरक छ। याद गर्नु, दुईटा किसिमका कुराहरू, फरक कुरालाई जोडेर उहाँले एउटा बनाउनु भएको छ। म तिम्रो सहयोगी बनाउनेछु। याद गर्नुहोस्, यो महत्त्वपूर्ण कुरा हो। यो बिब्लिकल वेमा, बाइबलीय हिसाबलाई यसलाई हामीले दुई फरक किसिमको व्यक्ति एक हुन्छन्। यो महत्त्वपूर्ण। जब सन्तान हुन्छन् अनि अझ त्यो दुईटाबाट सन्तान हुन्छन्, उनीहरू सन्तानको लागि साँच्चै भन्यो भने एउटा झन बढी व्यस्तता रहने कुरा, अझ अब साथीत्वको कुराहरू अझ व्यस्तता रहने कुरा, जस्तै बच्चा हुर्काउने कुराहरू, बच्चालाई खुवाउने पियाउने कुराहरूदेखि लिएर बच्चाले सोधेको जवाफ, प्रश्नको जवाफ दिने कुराहरूमा श्रीमान र श्रीमती जहिले पनि एउटा सहयोगीको रूपमा विकास गर्नुपर्छ। सहयोगी, दुवैजनाको लागि दुवैजना र अझ सन्तानसँगको लागि सहयोगी। मतलब याद गर्नुहोस्, त्यो कुरा परमेश्वर चाहनुहुन्छ। विवाह, म सहयोगी हुँ। परमेश्वरको यो इन्स्टिट्युटलाई, परमेश्वरले बनाउनु भएको विवाहलाई, म परमेश्वरले जोड्नु भएको सम्बन्धलाई म महत्त्वपूर्ण एउटा सहयोगीको रूपमा म विकास गरेर यसलाई अगाडि बढाउन चाहन्छु। परमेश्वरको चाहना यो छ। परमेश्वर यो चाहना गर्नुहुन्छ। हरेक विश्वासीले, हरेक मानिसले आफ्नो विवाहमा चाहिँ सहयोगीको रूप धारण गरेको, सहयोगी भएको कुराहरू गर्नुहुन्छ होइन। जस्तै मिनिस्ट्री काममा व्यस्तता हुनुपर्छ र घरमा खाना सफाई आदि दुवै कुराहरू। याद गर्नु, श्रीमतीको काम, कहिलेकाहीँ कतिपय अवस्थामा श्रीमती काम गर्ने, श्रीमान घरको काम गर्ने, यसमा कुनै पनि फरक कुरा छैन। जसले जे कुरा मिला पाउँछ त्यही कुरा श्रीमान पनि आफ्नो। तर नेपाली समाजमा एउटा मलाई दुःखलाग्दो कुरा छ, श्रीमान कामै नभए पनि ऊ पसलमा बसेर चुरोट र चिया खाएर समय बिताउँछ, गफ फाँड्छ र श्रीमतीले सबै काम गर्छ। अनि यहाँ त धेरै कुराहरूमा चाहिँ यो चाहिँ बिब्लिकल वेमा होइन, त्यस कारणले उनीहरूलाई बाइबलीय कुरा थाहा छैन। अनि तर हामीलाई थाहा छ। अनि श्रीमान चाहिँ त्यसरी काम गरिरहन्छ, तर उसकै ठुलो स्वर हुन्छ, उसकै घरमा आएर उसले नै धम्काउने काम गर्छ। यो हाम्रो देश पुरुष प्रधान देश भएको कारणले गर्दा। तर हामी क्रिस्चियनहरू चाहिँ यो देशका मानिसहरू होइनौँ, हामी स्वर्गका नागरिकहरू हौँ। त्यस कारणले हाम्रो विवाहमा चाहिँ त्यही किसिमका कुराहरूलाई एप्लाई गर्ने, त्यही किसिमका कुराहरूलाई होइन श्रीमानको यो काम र श्रीमतीको यो काम भन्ने किसिमको कुरा भन्दा पनि परमेश्वरले दिनुभएको यो कुरालाई एउटा सहयोगीको रूपमा यसलाई विकास गर्दै जानु आवश्यक छ। त्यस कारणले सहयोगीको रूपमा श्रीमानले पनि म सहयोगी, श्रीमतीको म सहयोगी हो। श्रीमानको सहयोगी मात्रै होइन श्रीमतीको श्रीमानको सहयोगी पनि होइन। अनिखेरि परमेश्वर सहयोगी बनाउनु भएको सम्झाउनुपर्छ। एउटा कस्तो भन्दा सहयोगी भनेको मतलब सरकारी अफिसमा रिसेप्सनमा एउटा रिसेप्सनिस्ट बस्छ नि, उसले हरेक कुराको जवाफ, फोन आउँछ जवाफ दिए जस्तै किसिमको सहयोगी हो हामी। हाम्रा छोराछोरीका प्रश्नका जवाफहरू पनि हामीले दिनुपर्छ। अनि श्रीमतीसँग बसेर श्रीमतीका प्रश्नको जवाफ, श्रीमानको प्रश्नको जवाफ, एकले अर्काको जवाफहरू दिएर हामी एउटा एक किसिमले चाहिँ यो खालको कुराहरू गर्ने परमेश्वरका जनहरू, हामी क्रिस्चियनहरू, हामी नयाँ सृष्टिहरू हौँ। एउटा चाहिँ सन्तानलाई जवाफ दिनुपर्छ। पति पत्नी दुवैजना सहयोगी वा एक अर्काको पूरक हुन्। तपाईलाई अघि पनि मैले यो मोबाइल र ब्याट्रीको जवाब दिने, अझ तपाईलाई म भन्छु पजल भने त्यो जोड्ने गेम थाहा छ नि तपाईलाई। जोड्ने गेमको दुईटा भाग अलग फरक हुन्छ, एउटै भने जोडिँदैन, फरक किसिमको कुरा हुन्छ।
तर दुईटालाई जोडेपछि त्यहाँ एकदमै राम्रो सुन्दर चित्र बन्छ। बुझ्नुभयो नि कि यो चाहिँ कस्तो भन्दाखेरि पूरक हो। एकले अर्कालाई ऊ बिना ऊ अधुरो छ। मानिस एक्लो रहन असल छैन। उसको लागि जोडी आवश्यक छ, उसको लागि जोडी आवश्यक छ। परमेश्वरले यो कुराहरू गर्नुभएको छ। र सेवक जस्तै सेवा गर्ने हृदय अनुसार काम गर्नु महत्त्वपूर्ण हुन्छ। त्यसै हृदय अनुसार सेवा गर्ने, म सेवा गर्छु। एउटा सहयोगी परमेश्वरको प्रतिनिधि जस्तो हो। परमेश्वरको प्रतिनिधि जस्तो हो। याद गर्नुहोस्, एउटा सहयोगी परमेश्वरको प्रतिनिधि जस्तो। त्यसकारण जहिले पनि एउटा सहयोगी भनेको हो, म त यसलाई अझ नेपालीमा एउटा अर्थ गर्ने भने नोकर, सेवक, दास जस्ता शब्दहरू हुन सक्छ, तर त्यो होइन। यो के हो भन्दाखेरि एउटा परमेश्वरको प्रतिनिधि। परमेश्वरले मलाई जुन किसिमको कुराहरू दिनुभएको छ म त्यो पुरा गर्नेछु। म त्यो किसिमको जिम्मेवारीलाई पुरा गर्नेछु। यो परमेश्वरले दिनुभएको जिम्मेवारीलाई पुरा गर्नेछु। त्यस कारणले जस्तो हिब्रू शब्द चाहिँ त्यो सहयोगीको चाहिँ EZER, यसको मतलब चाहिँ दुवै सँगसँगै एकअर्कालाई सहायता गर्ने, सँगसँगै समान रूपमा सहायता गर्ने हो। यसको मतलब एउटा सानो एउटा ठुलोले सहयोगी नभइकन, जस्तै एउटा उदाहरणको लागि हामीले भन्छौँ ड्राइभर र खलासी र ड्राइभर र खलासीको कुरा गर्दा खलासी चाहिँ अनि डक्टरले नर्सलाई हप्काएको जस्तो होइन। यो एकचोटि डक्टरले नर्सलाई हप्कायो कि एउटा नर्सले के मिस्टेक गर्यो, बुद्धि भएर तिम्रो डक्टर भइहाल्थ्यो नि भनेर हप्कायो क्या एउटा मेरै अगाडि। अनि मैले तपाईँहरूलाई भन्न खोजेँ त्यो खालको कुरा चाहिँ होइन। यो ड्राइभर र खलासी, नर्स र डक्टर जस्तो होइन। समान रूपमा सँगै रहेर सहयोगी सहायता गर्ने एकअर्काको पूरकहरू हो। त्यस कारण यो सहयोगी भन्ने शब्दलाई तपाईँले विचार गर्नुहोस् कि म चाहिँ एकदमै घटेर बसेर गर्ने एउटा डढाएर बस्ने सहयोगी होइन। सँगै रहेर, दुवै सँगै रहेर यसलाई गर्ने सहायताको रूपमा लिन्छ। परमेश्वरको जनहरूलाई समान रूपमा सेवा गर्नु हो। परमेश्वरले हब्बा बनाउँदाखेरि होइन, उहाँले टाउकोको हाड पनि निकाल्नु भएन, हातको औँलाको हाड पनि निकाल्नु भएन, खुट्टाको हाड पनि निकाल्नु भएन। उहाँले कहाँबाट निकाल्नु? करङले के गर्छ? मुटुलाई कभर गर्छ। याद गर्नुहोस्, परमेश्वरले भुइँको माटोबाट मानिसलाई बनाउन सक्नुहुन्छ भने आदमको कपाल काट्दिएर पनि बनाउन सक्नुहुन्थेन हब्बालाई, होइन? याद गर्नु, खुट्टाका नङहरू काटेर पनि हब्बा बनाउन सक्नुहुन्थ्यो होला, मेरो भनाइको अर्थ तपाईँलाई बताउनु खोजेँ। तर उहाँले चाहिँ करङबाट, जसलाई मुटु भनेपछि जहिले पनि सेन्टर पार्ट भन्दो रहेछन् मुटुको, तपाईँलाई थाहा छ? हटलाइन भनेर भन्छन् होइन? हटलाइन भनेको के हो? बिचको रे, सेन्टरको रे, बिचमा भएको कुरा। अनिखेरि मैले त्यो कुरा चाहिँ अमेरिकामा चाहिँ के अरे क्यान्ससलाई चाहिँ हटलाइन भन्दो रहेछ क्या। हाम्रो साथीहरूको चर्चको नाम चाहिँ हटलाइन ब्याप्टिस्ट फेलोसिप छ क्या। अनि हटलाइन भनेको चाहिँ यो चाहिँ क्यान्सस भने चाहिँ अमेरिकाको बिचमा छ, अमेरिकाको मुटु हो। त्यस कारणले हटलाइन भनेर उनीहरूले भन्छन् होइन। मैले तपाईँलाई भन्न खोजेको कुरालाई बुझाउनुहोस् कि हृदय भन्ने बित्तिकै त्यो चाहिँ बिचको समान कुराहरूको ढाक्ने एउटा हड्डी झिकेर परमेश्वरले हब्बालाई बनाउनु भयो। त्यसो भएको भएर यो समानताको लागि पनि हामीले केही कुरा देख्न सक्छौँ। मतलब सहयोगी, समान सहयोगी, एकले अर्काको लागि समानतामा स्वयं सहयोगी। एउटा पत्नीलाई सहयोगीको रूपमा परमेश्वरले बनाउनु भयो। मानिसले स्त्रीलाई पुरुषको पूरक हुन, सुन्नुहोस् है, पुरुष पुरा हुनुलाई तपाईँले यो कुरालाई विचार गर्नुहोस् कि त्यो पुरुष यदि स्त्री नभइदिएको ऊ आदि हुन्थ्यो, उसले पूरक हुँदैन थियो र पूरक हुनलाई बनाउनु भयो। याद गर्नुहोस्, स्त्री बनाउनुको उद्देश्य एउटा मानिस पुरा हुनलाई बनाउनु भयो। दोस्रो कुरा, स्त्री किन बनाउनु भयो भन्दा यो कुरा कहिले पनि बोल्नु हुँदैन। त्यस कारणले हामी यसलाई विचार गर्छौँ कि सन्तान जन्माउनको लागि स्त्री, मतलब अब पपुलेसन वृद्धि गर्नको लागि, मतलब जनसङ्ख्या वृद्धि गर्नको लागि स्त्री नभइकन पुरुषले मात्रै सम्भव थिएन र बाइबलमा काहीँ पनि हुँदैन। संसारमा मान्छे 3 किसिमबाट आएको कुराहरू हामी देख्न सक्छौँ होइन। एउटा आदमलाई परमेश्वरले बनाउनु भयो होइन, त्यसपछि आदमबाट हब्बा बनाउनु त्यो कुरालाई भन्दा नि। दोस्रो कुरा
हामी आदमबाट हव्वा बनाउनु भयो, एउटा अर्को मानिस येशू ख्रीष्ट कन्याबाट जन्मियो। मतलब त्यो असम्भव थियो। अरू सारा मानिस एउटै प्रकारले यस संसारमा आए। त्यस कारणले गर्दाखेरि मैले तपाईँलाई भन्नु खोजेँ, बालबच्चा जन्माउनलाई, पपुलेसन वृद्धि गर्नलाई परमेश्वरले यी कुराहरू गर्नुभएको थियो, हव्वा बनाउनु भएको थियो। बालबच्चालाई दुध खुवाउने काम कहिले पनि श्रीमानले गर्न सक्दैन, श्रीमतीले मात्रै गर्न सक्छ। बालबच्चालाई हुर्काउने यी काम परमेश्वरले हव्वालाई भन्नुभयो, उनी सहयोगी हो। याद गर्नुहोस्। त्यस कारणले गर्दा जहिले पनि अब त्यसको मिनिङ चाहिँ त्यो चाहिँ अनिवार्य रूपमा कहिले पनि होइन। अनि त्यस कारणले गर्दा परमेश्वरले हामीलाई जुन जिम्मेवारी आदमलाई घरको अगुवा हुनलाई दिनुभयो, तर सहयोगी अगुवा, समान अगुवा। यसको मतलब फरक हो। श्रीमानले भनेको श्रीमतीले मान्ने भन्ने कुरा होइन। दुवैजनाले एकले अर्कालाई समर्पण गर्ने अगुवा बनाऊ। तर कार्य कहिलेकाहीँ फरक कार्यहरू हुनसक्छ। त्यस कारणले हामी जहिले पनि भन्छौँ नि, स्त्रीहरूले पुलपिटको सेवा मतलब पास्टरले सेवा गर्न सक्दैन, पुरुषहरूलाई सिकाउन सक्दैन भनेर पाउलले लेखेको छ। मतलब तर त्योभन्दा नि महत्त्वपूर्ण कुरा, त्यो सबै कुरालाई सहायता गर्ने महत्त्वपूर्ण कुरा के हो भन्दाखेरि स्त्रीहरूले परमेश्वरले दिनुभएको कार्यलाई विश्वासयोग्यता अर्थात् सहयोगीको रूपमा पुरा गर्छ। यो चाहिँ महत्त्वपूर्ण कुरा। गुनासो नगरी, याद गर्नुहोस्, कहिले पनि जहिले पनि कहिलेकाहीँ हामी श्रीमान श्रीमतीको बिचमा श्रीमान श्रीमतीले श्रीमानलाई या श्रीमानले श्रीमतीलाई होइन मैले मात्रै यसो गर्नुपर्ने, मैले मात्रै यसो गर्नुपर्ने भनेर एक किसिमका कुराहरू हुनसक्छ। तर गुनासो नगरी हामीले एकअर्काको लागि हेल्प गर्ने कुराहरू गर्नुपर्छ। पुरुषलाई परमेश्वरले घरको अगुवा हुन बनाउनु भयो। साँचो अगुवाले चाहिँ आफू उदाहरण भएर, इक्जाम्पल भएर, उदाहरण भएर, मैले एउटा एकचोटि भनेको थिएँ नि के भन्दाखेरि हामी जहिले पनि मानिसहरूले जहिले पनि अगुवालाई पछ्याउँछन्। त्यस कारणले उदाहरण भएर जहिले पनि हामी उदाहरण भएर यी कुराहरू गर्ने। त्यस कारणले परमेश्वरले दिनुभएको यो अगुवाको कुरालाई, यो विवाहमा अगुवा, हरेक विवाहलाई अगुवा, चर्चको अगुवा मात्रै अगुवा होइन, ऊ घरको अगुवा हो र उसले चाहिँ उदाहरणले प्रस्तुत गर्न सक्छ, सहयोग गर्छ। जसरी येशूले आफ्ना चेलाहरूको घोडा धोएर उदाहरण दिनुभयो यूहन्ना 13 अध्यायमा, उहाँले चेलाहरूको घोडा दिनुभयो र उदाहरण प्रस्तुत गर्नुभयो। त्यसो भएको भएर क्रिस्चियन जीवन चाहिँ यो महत्त्वपूर्ण कुरा चाहिँ हामीलाई परमेश्वरले बनाउनु भएको सहयोगी र परमेश्वरले दिनुभएको जिम्मेवारीलाई चाहिँ उदाहरणको रूपमा हामी प्रस्तुत गर्नको लागि तयार हुनुपर्छ। त्यस कारण उदाहरणको लागि त्यसै गरी पावलले पहिलो कोरिन्थी 11 अध्यायमा के भन्दैछ थाहा छ? जसरी मैले ख्रीष्टको अनुसरण गरेँ त्यसै गरी तिमीहरूले मेरो अनुसरण गर, मेरो पछि हेर। हामी हरेक परिवारमा बालबच्चाले उसको बुवाको अनुसरण गरोस्। मतलब यो चाहिँ महत्त्वपूर्ण कुरा हो। त्यसकारण यो हाम्रो परिवारलाई चाहिँ हामीले यसरी हुर्काउनु आवश्यक छ। मतलब यो एउटा सहयोगीको रूपमा हामीले हेर्न सक्छौँ। हामी काम चाहिँ सहयोगको रूपमा यो जीवनको यात्रामा अगाडि जानु हो। सेवा गर्ने हृदय, हामी सेवकको हृदयले कार्य गर्नु आवश्यक छ। विवाहको जोडीले सेवकको रूपमा कहिलेकाहीँ हामी भन्छौँ, याद गर्नुहोस्, मैले तपाईँलाई त्यही भन्छ, बाइबल कलेजको स्टुडेन्ट मात्रै होइन, हरेकले हामी हरेक सेवक हौँ। काहीँ न काहीँ हामी सेवा गर्छौँ। कुनै न कुनै ठाउँमा हामी सेवकको रूपमा आफूलाई विकास गर्छौँ, हरेक ठाउँमा। त्यस कारणले सेवकको रूपमा यो वैवाहिक जोडीलाई अगाडि लानको लागि, हुनसक्छ मेरो श्रीमतीलाई सेवा गर्ने अवसरको रूपमा परमेश्वरले मलाई दिनुभएको छ, मेरो श्रीमानको सेवा गर्ने रूपमा परमेश्वरले मलाई यो जोडी जोड्नु भएको छ। त्यस कारणले सुहाउने होइन, सुहाउने। याद गर्नुहोस्, हामी जोडी परमेश्वरले, सहयोगी परमेश्वरले दिनुभएको छ। यो जीवनमा सेवा गर्ने हृदय, हामी सेवकको हृदय गर्छौँ। श्रीमान र श्रीमती, श्रीमान अफिसमा काम गरे पनि, उनी घरमा काम गरे पनि यो टिममा रहेर काम गर्ने काम हो। टिम भनेको बुझ्नुहुन्छ, मतलब हामी समूहमा रहेर काम गर्ने। जस्तै फुटबलमा गोल एकजनाले हान्छ। तपाईँले यसलाई ध्यान दिनुहोस्, फुटबल तपाईँलाई सबैलाई थाहा छ, गोल एकजनाले हान्छ, तर 11 जना खेलिरहेका हुन्छन्। त्यो 11 जनाका यदि कुनै न कुनै चिज कतै चुक्यो भने त्यो टिम कमजोर टिम हुन्छ।
उसले हार्छ। त्यस्तै प्रकारले हाम्रो यो कुराहरू भनौँ, श्रीमानको एउटा काम, श्रीमतीको एउटा काम, बालबच्चाको एउटा काम, एक किसिमका कुराहरूबाट चाहिँ सबैले चाहिँ सेवकको रूपमा आफूलाई बेच्थे। मतलब फुटबल खेलाडीहरूले पनि मलाई जस्तै भनौँ गोलकिपरले वास्ता राम्रो गोलकिपर भएन भने गोल खान सक्छ। त्यसकारण उसले त्यसलाई सुरक्षित साथ रहेर ओहो यो परमेश्वरले मलाई दिनुभएको कुरालाई यसलाई भनेर हामीलाई दिनुभएको जिम्मेवारी प्रत्येक सहयोगी बनाउनु भएको छ मलाई। त्यसकारणले परमेश्वरको चाहना चाहिँ एउटा सहयोगीको रूपमा आफ्नो यो जीवन, परमेश्वरले दिनुभएको जीवन साथीको बीचमा रहेर हामीले यसलाई विकास गर्दै जानु। यो महत्त्वपूर्ण कुरा छ प्रिय, यो कुरालाई ध्यान दिनुहोस्, यसलाई हामीले विचार गर्नु छ हैन। अनि टिममा रहेर काम गर्नु, यो टिमको कार्यले भविष्य शान्तिमा जान्छ। मतलब हाम्रो भविष्य सुनिश्चित छ, तर पनि हाम्रा यो पृथ्वीको जीवन चाहिँ जहिले पनि शान्तिमा बित्छ। तर हामी पृथ्वीको जीवनमा जब परिवारमा समस्या हुन्छ, परिवारमा श्रीमान र श्रीमतीको बीचमा झगडा हुन्छ, श्रीमान र श्रीमतीको बीचमा मत भिन्नता हुन्छ, श्रीमान र श्रीमतीको बीचमा विभिन्न किसिमका आरोप लगाउने कार्य हुन्छ, अनि त्यहाँ चाहिँ परमेश्वरले के भन्छ, त्यो घरमा शान्ति हुँदैन, त्यो घरमा आनन्द हुँदैन, त्यो घरमा परमेश्वरको उद्देश्य पुरा हुँदैन। अनि त्यस कारणले परमेश्वरले के हुन्छ, तिमीहरूले चाहिँ त्यस्तो किसिमको सोचले होइन, एउटा सहयोगीको रूपमा आफूले विकास गरेर परमेश्वरको महिमा गर्ने जाँदा एउटा टिममा बसेर हामीले भविष्यलाई राम्रो बनाउने, मतलब भविष्यमा आनन्दित रहने, सँगै खाना खाएर आनन्दित रहेर हैन। याद गर्नुहोस्, कतिपय अवस्थामा अझ नेपाली समाजमा त श्रीमानले खाना खाइसकेपछि त्यही जुठो थालमा श्रीमतीले खाने चलन पनि छ। अहिले पनि गाउँतिर त्यस्ता खालका कुराहरू छन्। त्यो होइन, सँगै एउटै टेबलमा बसेर समान रूपमा श्रीमानले पकायो भने श्रीमतीले पकायो भने आओ हामी यसरी खाना खाँदा पनि हामी समय एउटा सहयोगीको रूपमा एउटा यो खालको विकास गरेर हामी आनन्दित रहेर परमेश्वरको महिमा गर्नु। अनि परमेश्वरले खुसी हुनुहुन्छ जब हामी हाम्रो परिवारलाई, परमेश्वरको चाहना के छ, हाम्रो श्रीमान र श्रीमती बीच हाम्रो परिवारमा जो मेल हुन्छ, जब आनन्द हुन्छ, जब परमेश्वरको महिमा गर्ने कुरा हुन्छ, तब परमेश्वर खुसी हुनुहुन्छ, उहाँ रमाउनुहुन्छ। वाओ, म यही चाहना गर्छु, मेरो उद्देश्य यही हो, यही उद्देश्य पूरा गर्नलाई तिमीहरूले येशू ख्रीष्टलाई विश्वास गर्यौ, अब तिमीहरू सेवकको रूपमा आफूलाई विकास गर र परमेश्वरको महिमा गर्ने काम गर, मेरो आनन्द पूरा गर। पावलले यही कुरा भन्छन्। अनि त्यस कारणले गर्दा हामी चाहिँ के भन्छ भने एक अर्कोलाई साथ दिनु, के अरे काममा व्यस्त रहेर हामी साथ दिन सक्दैन। मैले भनिहालेँ, धेरै विवाह बिग्रेको कुरा के छ भने अहिले हामीले धेरै कुराहरू अहिले विवाह बिग्रिनुको कारण चाहिँ श्रीमान र श्रीमती सँगै न समय बिताएर, मतलब समय नबिताउने भनेको मतलब कस्तो भन्दाखेरि भेटघाट पनि सँगै छन्, उनीहरू एउटै घरमा छन्, तर श्रीमती पूर्व, श्रीमान पश्चिमतिर फर्केर बसेको, मतलब मनका कुरा खोल्ने कुरा छैन। अहिले यो फेसबुक र केले भने झन् बढी समस्या। एउटा मोबाइल श्रीमान र श्रीमती समाए, दुईतिर फर्क्यो, बोलीचाली छैन, सहयोगी साथी होइन। त्यसकारणले यो कुरालाई ध्यान दिनु आवश्यक छ। हामी सबै काम समान रूपमा सहयोगीको रूपमा गर्न सक्छौँ। समान काम, सबै काम। कहिलेकाहीँ श्रीमतीले अफिसमा काम गर्न सक्छन्, श्रीमान घरमा बसेर भाँडा माझ्न सक्छन्। यसमा बाइबलले केही पनि हुँदैन भन्दैन। जसले जे काम पाएको छ, हाम्रो काम जे पनि, मैले तपाईँलाई भनेको थिएँ, त्यो मेरो नहोस्, यो हाम्रो होस्, यो मेरो नहोस्। अब दुईजना एक भएका छन्, अब हाम्रो होस्, मेरो नहोस्। जस्तै कति बेला चाहिँ मलाई मात्रै, मैले मात्रै होइन, अब हाम्रो हो। हामी यो सुखको लागि हामी कहिले पनि भनौँ न, दुवैको उत्तिकै बराबर काम हुन्छ। अनि सायद भनौँ न, फुटबल खेलाडीमा तपाईँलाई उदाहरण दिन्छु, गोलकीले बसिरहन्छ, त्यही बल आयो भने मात्रै समाउने, अरू बसिरहनु पर्छ। त्यो अर्को गोल गर्ने मान्छे के फरवर्ड के भन्छ, त्यसलाई त यताबाट उता कुदिया हुन्छ, उताबाट उता कुदिया हुन्छ, उसले आएर म चाहिँ कुदिरहनु पर्ने, त्यो गोलकिपर त्यहाँ बसिरहनु पर्ने भने समस्या के हुन्छ? यो खालको कुराहरू सोच्नु हुँदैन। त्यस कारण गोलकिपरले गर्दा पनि, फरवर्डले गर्दा पनि, त्यो अर्को डिफेन्डरहरूले गर्दाखेरि पनि फुटबललाई चाहिँ एउटा विजयी बनाउन सक्छन्।
त्यही किसिमको कुरा चाहिँ हामी टिम वर्कमा रहेर एकले अर्काको सहयोगीको रूपमा काम गर्नु आवश्यक छ। आमेन। महत्त्वपूर्ण कुरा यो कुरालाई सोच्नुहोस्। परमेश्वर चाहनुहुन्छ, परमेश्वरले यही कुरा गरेको चाहनुहुन्छ। कहिलेकाहीँ भन्छ हे म मात्रै धिक्क लाग्यो, घरमा आयो रिसायो, भाँडाकुँडा बेच्यो, सु गऱ्यो भने अर्को कुरा मैले काम गर्नुपर्ने। त्यो चाहनुहुन्न परमेश्वर, त्यो चाहनुहुन्न। जस्तै एउटा उदाहरण होइन, तपाईँ श्रीमान काममा गएको छ अनि एकदमै काम पनि यो के भन्छ सिमेन्ट घोल्ने काम गरेर आएको छ, उसलाई एकदमै टायर्ड थकित लागेर आएको छ। घरमा आउँदा सबै फोहोर गरेर श्रीमती सुतेर मात्रै बसिरहेको छ, केही पनि गरेको छैन भने पनि आउन सक्छ। ओहो प्रिय तिमीलाई सन्चो भएन, ठिक छ म यो भाँडा सफा गर्छु भनेर गर्न सक्छ। त्यसमा केही पनि फरक, त्यो रिसाएर गरेर केही पनि फाइदा हुँदैन होइन। त्यो खालको कुरा होइन, त्यो नगर एउटा सहयोगीको रूपमा हुनसक्छ नि। त्यो दिन श्रीमती बिरामी भएर या भनौँ न या अल्छी लाएर पनि, अल्छी लाग्ने बिरामी होइन र, अल्छी लाएर सुतेर बसिया हुनसक्छ। त्यहाँ रिसाउने काम हो भने समस्याहरू हुनसक्छ। यो श्रीमानलाई फेरि श्रीमतीहरू मक्क पर नाच्नु, श्रीमानलाई पनि यही भनेको। श्रीमतीहरू पनि फेरि उताबाट आउँदाखेरि होइन श्रीमान चाहिँ है भने हामी दुवैलाई यही किसिमको कुरा हो, सहयोगी हो। हुन्छ, हामी दोस्रो पहिलो कुरा र दोस्रो कुरा हेऱ्यौँ, एउटा साथी अर्को सहयोगी। तेस्रो कुरा चाहिँ त्यो सहयोगी पनि परमेश्वरले के भन्नुभएको छ भने मेल खाने, मिल्ने सहयोगी दिन्छु भन्नुभएको छ। दुईटा डिफ्रेन्ट फरक नमिल्ने खालको होइन, त्यो दुईटा किसिमले फरक किसिमले भएको। जस्तै मैले भन्न खोजेको यो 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 दुई धार, यो जिफरको दुई धारलाई चाहिँ यसरी जोडेपछि जोडिन्छ नि, एक भयो नि होइन, मिल्यो नि। यहाँ मिलेन भने बिग्रिन्छ, यहाँ जोडिँदैन, यो जोडिँदैन, यो जिफर जोडिँदैन। त्यस्तै किसिमले मेल खाने सहयोगी बनाउनु भएको छ। अमिल्दो होइन, नमिल्ने होइन, मेल खाने सहयोगी बनाउनु भएको छ। आवश्यक त्यो छ, परमेश्वरले मेल खाने सहयोगी बनाउनु भएको छ। मेल खाने र परमेश्वरको बराबरी जस्तै उस्तै बनाउनु, दुवैजनालाई बनाउँदा बराबरी रूपमा बनाउनु भएको छ, स्त्री र पुरुषलाई। तर केही डिफ्रेन्ट तर मेल खाने, यो कुरालाई जहिले पनि विचार विपरीत भए पनि मेल खाने। जस्तै अघि मैले भन्दै के चाहिँ त्यो के अरे पजलको दुईटा टुक्रालाई मिलाएर भनौँ, पजलका ती कुराहरू, पजल मिलाउने गेम थाहा छ नि तपाईँलाई होइन। त्यो मिलाएपछि त्यहाँ एउटा चित्र बन्छ, त्यो चित्र बनाउँदा पजलका टुक्राहरू ठिक ठाउँमा बस्यो भने मात्रै राम्रो सुन्दर तस्बिर बन्छ, ठिक ठाउँमा बसेन भने बन्दैन। त्यसकारण वैवाहिक जोडीमा पनि, वैवाहिक जीवनमा पनि ठिक किसिमले त्यो पजलले एकले अर्कालाई मिलेर बस्यो भनेदेखि चाहिँ एउटा मजा खालको एउटा आनन्दको तस्बिर बन्छ, जसलाई आनन्द पनि भन्न सक्छौँ, जसलाई प्रेम पनि भन्छ, जसलाई सफलता पनि भन्छ, जसलाई खुसी पनि भन्न सक्छौँ। ती कुरा विवाहमा बन्न सक्छ। र परमेश्वरले त्यो मेल खाने जोडी बनाउनु भएको कारणले बेमेल गर्नु भएन, मेल खाने जोडी बनाउनु भएको कारणले बेमेलको कुरा गर्नु भएन। त्यस कारणले हाम्रो आवश्यकता चाहिँ बेमेलता हुने, मेरो कुरै बुझ्दैन भनेर किसिमका रिस भनौँ न खराबी दुष्टता मात्रै सोचिरहने होइन। परमेश्वरले मिल्ने कुरा अपनाउनु भएको छ। त्यस कारणले म मेल खाने तरिकाले म प्रस्तुत हुन सक्छु। फरक भए तापनि एकअर्कालाई परमेश्वरले पुरुषलाई जुन कुरा सुहाउँदो छ त्यही कुरा दिनुभएको छ, त्यही गर्न स्त्रीलाई जुन कुरा सुहाउँछ त्यही गर्नलाई भन्नुभएको छ। मतलब सुहाउने सहयोगी मेल खाने परमेश्वरले दिनुभएको छ। सन्तुलित राख्नु भएको छ, यो मेल खाने गरी सन्तुलित बनाउनु भएको छ। मतलब परमेश्वरले बनाएका कुराहरू सन्तुलित छ, ब्यालेन्समा छ र यो मेल खाने गरी बनाउनु भएको छ। जस्तै त्यहाँ एफिसी 5:22 देखि 33 चाहिँ त्यहाँ के भन्नुहुन्छ, परमेश्वर पावलले विवाहको जोडीलाई भन्छ। याद गर्नुहोस्, त्यहाँ विवाहको जोडीलाई दिनुभएको कुरा म अलिकति तपाईँहरूलाई यसको बारेमा अलिकति हामीले धेरै पढेका छौँ, तर पनि म अलिकति पल्टाउन सक्नुहुन्छ यदि तपाईँले एफिसी 5 अध्याय हामीलाई धेरैचोटि पढेको कुराहरू भए तापनि यसलाई याद गरौँ। 22 हे पत्नीहरू हो, प्रभुको अधीनमा रहे चाहिँ आफूलाई आफ्नो पतिको अधीनमा सुम्प। याद गर्नु, परमेश्वरको अधीनमा रहे जस्तै आफूलाई आफ्नो पतिको अधीनमा सुम्पतिमा, किनकि पति पत्नीको शिर हुन्, जसरी ख्रिस्ट पनि मण्डलीको शिर हुनुहुन्छ। याद गर्नु, मण्डलीसँग यहाँ ख्रिस्ट र मण्डलीको सम्बन्ध
अनि उहाँले नै शरीरका मुक्तिदाता हुनुहुन्छ। यसकारण जसरी मण्डली ख्रीष्टको अधीनमा छ उसरी नै पत्नीहरू पनि हरेक कुरामा आफ्नो पतिको अधीनमा रहनु। जुन अधीनमा रहनु भन्ने शब्दलाई तपाईँले के विचार गर्नु भने मालिक र दासको कुरामा होइन। यो अधीनमा रहनु भनेको मतलब आफूसँगै एउटै शरीरको रूपमा चाहिँ परमेश्वरले दिनुभएको मेरो श्रीमान र परमेश्वरले यही कुरा गरेको चाहनुहुन्छ भनेर सँगै परमेश्वरको महिमा गर्ने कुरामा आफूलाई अगुवाई गर्नु हो। मतलब सुम्पन हो, आफैलाई सुम्पन हो। जसरी परमेश्वरको अधीनमा हामी सुम्पन छौँ, जसरी परमेश्वरको डरमा हामी रहन्छौँ, त्यसै गरी हामी त्यो कुरालाई गर्न सक्छौँ। दोस्रो कुरा चाहिँ हे पतिहरू हो आफ्ना पत्नीलाई प्रेम गर जसले ख्रीष्टले मण्डलीलाई गर्नुभयो। याद गर्छ यहाँ फरक किसिमका कुराहरू दिनुभए पनि यो सबै कुराहरू चाहिँ एउटै किसिमका कुराले दर्शाउँछ। मतलब त्यो मतलब अधीनमा सुम्पनु र प्रेम गर्नु। याद गर्छु यो दुईटा कुरालाई चाहिँ समान रूपमा हामीले लिएर जान सक्छौँ र यसरी चाहिँ अनि त्यसैले आफैलाई अर्पण गर्नुभयो जसरी ख्रीष्टले मण्डलीलाई आफैलाई अर्पण गर्नुभयो त्यसै गरी आफ्नो पत्नीलाई त्यसै गरी प्रेम गरोस् आफ्नो श्रीमानले। त्यस कारणले गर्दाखेरि चाहिँ यो मेल खाने कार्य गर्छ। मेल खाने कुरामा चाहिँ ऊ जहिले पनि यी कुराहरू गर्नको लागि चाहिँ जहिले पनि तयारी हुन्छ। त्यसो भएको भएर चाहिँ यो कुरालाई याद गर्नुहोस् कि हामीले अहिले दुईवटा पोइन्टमा केहरू भने पहिलो चाहिँ साथी हुनलाई परमेश्वर चाहनुहुन्छ कि वैवाहिक जोडी एउटा साथीको रूपमा विकास गरोस्। जब त्यो साथी परमेश्वरको चाहना चाहिँ त्यो छ र त्यो आवश्यकतालाई चाहिँ मानिसहरूले पुरा गरोस्, साथीको रूपमा हुने कुरालाई पुरा गरोस्। दोस्रो कुरा हामीले हेऱ्यौँ सहयोगी, मतलब सहयोगी भनेको नोकर होइन, एउटा असिस्टेन्ट होइन, सँगै रहेर साथ दिने, सँगै रहेर सबै कुरा गर्ने सहयोगी। र हामीले तेस्रो कुरा हेऱ्यौँ मेल खाने सहयोगी परमेश्वरले बनाउनु भएको छ। वाह, यो कुरा गरेको परमेश्वर चाहनुहुन्छ हाम्रो विवाह परमेश्वरको आवश्यकता, परमेश्वरले यो आवश्यकता अनुसार त्यो उत्पत्ति 2:18-25 यो कुरा भन्नुभयो। मानिस एक्लो रहनु असल छैन, म उसको लागि मेल खाने सहयोगी जुटाउनेछु र परमेश्वरले हब्बालाई ल्याउनु भयो मेल खाने सहयोगी र उनीहरू समान थिए। उनीहरूको फरक किसिमले बनाउनु भयो तर एक हुन बनाउनु भयो र एउटै शरीर भएर परमेश्वरको महिमा गर्न बनाउनु भयो। त्यसकारण क्रिस्चियन जीवनमा जब हामी विवाह गर्छौँ भने म त भन्छु तपाईँलाई थाहा छ यो के भन्छ डिभोर्स भन्ने शब्द त्यो परमेश्वर मन पराउनु। त्यो त परिकल्पना पनि नगरोस् एउटा मानिसले डिभोर्सको कुरा। मतलब हो मेरो श्रीमतीले मैले भने मानेन भने म डिभोर्स गर्छु भने कल्पना पनि नगरोस्, आफ्नो दिमागमा पनि नराखोस्। त्यो शब्दलाई फ्याँकेर झिकेर फ्याँकिदियोस् वैवाहिक जोडीले र एउटा सहयोगीको रूपमा, एउटा सहायता गर्नेको रूपमा मेल खाने सहयोगी परमेश्वरले बनाउने कुरा सोचोस् र त्यही आवश्यकता पुरा गर्नलाई, त्यही आवश्यकता परिपूर्ति गर्नलाई हामीले परमेश्वरले हामीलाई यो पृथ्वीमा विवाह दिनुभएको छ अनि हामी वैवाहिक जोडीमा बाँधिएका छौँ। हामी एकअर्काले हामी परमेश्वरको महिमा गर्ने कुरामा हामी अगाडि जान सक्छौँ। त्यस कारणले यो तीनटा कुरा हामीले हेऱ्यौँ भने अब चारवटा कुरा चाहिँ हामी अर्को कक्षामा हेर्छौँ र त्यसपछि आजको उच्चासित दिन्छौँ। आमेन। ब्रेक 15 मिनट 10 मिनट।